डाक्टर स्वागत छ हस् धन्यवाद प्रधानमन्त्रीले मन्त्री परिषदमा आफ्ना मन्त्रीहरूलाई नियन्त्रण गर्न सक्न छोडे क्याबिनेटको बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीलाई मुख छाडेको कुरा बाहिर आइसक्यो पुरा मुख छाडा छाड भयो त्यहाँ प्रधानमन्त्रीलाई मुखै छाडे एक दुईजना मन्त्रीले भन्ने कुरा पनि आइराखेको छ एकातिर उनीहरूले सरकारले बनाएको छानबिन आयोगले मन्त्री दोषी ठहर गरिसक्यो प्रतिवेदन गरिसक्यो मन्त्री राजीनामा दिँदैनन् यो के हो भन्ने अर्को प्रश्न छ अर्कातिर यो एनआइसी एसिया ब्याङ्क एउटा नमुना उदाहरण भएको छ यस्ता सहकारी त भएको भएको छन् कान्तिपुर सहकारीको आज पक्राउ खाइसक्यो अब यो एनआइसी एसिया ब्याङ्क र त्यसले उत्पन्न गरेको समस्याले दिएको सन्देश के हो भन्ने कुरामा अर्थमन्त्री बोल्दैनन् राष्ट्र ब्याङ्कले अच्छा अवस्था छ केही बिग्रेको छैन भनिरहेछ बचतकर्ताले पैसा पाएका छैनन् र सँगसँगै मेलम्चीको भ्रष्टाचार र अहिलेको सरकार र राष्ट्र ब्याङ्कले बनी बनाऊ दिइराखेको जवाब यी कुराहरूलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त यो गन्तव्य के हो प्रचण्डको विषय कता जान्छ अब सबभन्दा पहिले के हो भने माओवादी 10 वर्ष विद्रोह जुन गर्यो मैले अर्थ र राजनीति दुइटै जोड्न ल ब्याङ्क र उसको कुरा माओवादी 10 वर्ष जुन के द्वन्द्व गर्यो द्वन्द्वमा माओवादीले के न गर्छ भने त्यो प्रचण्ड जुन थियो त्यतिखेरको त्यो प्रचण्ड अहिले रहेन अहिलेको प्रचण्ड भनेको एनी हाउ सत्तामा जाऊ पैसा कमाऊ भन्नेमा गए भनेपछि जस्तै कमिलाले चिनी भन्ने बित्तिकै कमिला कान ठाडो भएर कुद्छ अरे क्या कता चिनिन्छ भनेर कमिसन भन्ने बित्तिकै जहानै कुद्छन् प्रधानमन्त्रीको जहानै कुद्ने परिवारै कुद्ने भयो जो जो कुद्ने भयो सबै कुद्ने भयो टिमै छ त्यो कुद्ने भयो त्यो कुरा गरिसकेपछि अब तपाईँले हेर्नुहुन्छ सहकारीको पीडितको पैसा अहिले मिटर ब्याजी पीडितहरू अहिले यहाँ बालोटारमा त्यत्रो आन्दोलन गरेर बसिरहेको हेर्नु अब यहाँ यस्तो छ अब तपाईँले हेर्नुहोस् तपाईँ त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने सहकारी पीडितको सहकारीको पैसा प्राप्त भइरहेको छैन पक्रेर थुनिरहेको छन् तर त्यो पीडितहरूले पैसा पाउँछै पाउँदैन नि त त्यो कुरा चाहिँ छैन फेरि त्यस पछाडि ब्याङ्कमा ब्याज बढाएको बढाएछ तिनवटा कुरा हिजो भर्खर केपी ओलीले भने केपी ओलीले पनि भने दुर्गा प्रसादले पहिल्यै भनिरहेछन् हामी पहिल्यै भने किनभने सरकारले अहिलेको संसद जुन चलिरहेको छ नि यो सरकारले तत्काल ब्याङ्कले ब्याज बढाउनु पाउँदैन जुन ब्याजमा दिएको ऋण त्यो ब्याजभन्दा बढाएको छ भने त्यो बढाएको ऋण ब्याज फिर्ता गर्ने गरी कानुन बनाइदियोस् त हेर्नुहोस् न सब ब्याङ्कहरू त एनआइसी एसिया ब्याङ्कको यसको पनि ठिक लाग्छ अरू ब्याङ्क पनि ठिक लाग्छ एउटा किन जति भनेर पहिले एग्रिमेन्ट गरेको त्यो अनुसारको ब्याज मात्रै लिने गरी कडा नियम बनाइदियोस् त अनि पो प्रचण्ड हो यहाँ त प्रचण्ड के छ भने कमिसन त्यहाँ छैन फेरि अब यो अहिले मिटर ब्याजी भनेर जति जनता काठमाडौँ ल्याइएको छ नि यो माओवादीले नै गाउँ गाउँबाट मान्छे ल्याएको भन्ने आइराखेको छ एकदिन लगेर बालोटर नास्ता सास्ता खुवाउँछन् होला त्यही गर्छन् यता गर्छ हामीले पनि गरेको नि आफ्नो भोट ब्याङ्क त बचाइराख्नु पीडितहरू आए ठिक छ माग सम्बोधन होला तर माओवादीले आफ्नै सरकार छ आफ्नै प्रधानमन्त्री निवास अगाडि ल्याएर ती सारा मान्छे राख्नुपर्ने बाध्यता माओवादीलाई के हो र यो यसो किन गरिन्छ राजनीति तपाईँले एउटा कुरा के देख्नुहुन्छ भनेदेखि दुर्गा प्रसाईको आन्दोलनलाई चाइनिजहरूले आफ्नो पक्राउ राख्न सकेको छैन तपाईँ विचार गर्नुहोस् है त म तपाईँ दुर्गा प्रसाईसँग पनि मिटर ब्याजी पीडितहरू छन् तर उनको त्यो आउने टिमलाई के भन्छ यो त भारतको सहयोगमा भइरहेछ भने हल्ला हो पुरा अनि चाइनालाई पनि के लाग्यो भने मेरो सहयोगमा पनि के हो त्यहाँनिर त्यो मिटर ब्याजी पीडित हाम्रो समर्थन पनि बनाउनु पऱ्यो भनेर आधा चाहिँ माओवादीलाई अडाई माओवादी अथवा अरू वामपन्थी ग्रुपहरू केही छन् तिनीहरूलाई अडाई खटाई गरेर ल त्यो झोरेर तिमीहरू ल्याऊ भनेर ठ्याक्क बालोटर पनि त्यतै छ तिनीहरूको जुलुस सुरु भएको ठाउँबाट पहिले चाइनिज एम्बेसी आउँछ अनि त्यहाँबाट बालोटर आउँछ क्या तपाईँले हेर्नु हो भने त यतै दिशा गएर म त अहिले भर्खर त्यहीँ गएर आएको हेर्नुहोस् तपाईँलाई मैले अघि फोटोहरू पनि देखाएँ यो कुरा के छ भनेदेखि यो यहाँ देशमा चाहिँ हामीले गरेर आन्दोलन हुँदैन क्या कि चाइनिजले चाहेर आन्दोलन हुन्छ कि भारतले चाहेर आन्दोलन हुन्छ कि अमेरिकाले चाहेर कि युरोपियनले चाहेर आन्दोलन हुन्छ भन्ने कुराको यो घटनाहरू हो पीडितहरूलाई के छ निर्देशन दिन्छ यसभन्दा अगाडि पनि त आयोग बन्यो जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा केही भयो 50% समस्याहरू समाधान भइसक्यो मिटर ब्याजीहरूको ल्याउने गर्ने फिर्ता गराउने तर केही यस्ता काण्डहरू छन् जसमा चाहिँ अहिलेको कानुनले सक्दैन काउन्टर गर्न ल्याइएको हो अहिले दुर्गा प्रसाईलाई काउन्टर गर्न भने दुर्गा प्रसाईलाई काउन्टर गर्न भन्दा पनि भारतलाई काउन्टर गर्नको लागि वामपन्थीहरूको यो डेमोक्रेटहरूको उसलाई काउन्टर गर्नको लागि वामपन्थी मिटर ब्याजीहरूको जग्छन् दुइटाको बिचमा कुन दिन त्यही दुइटाको बिचमा हडा हुँदैन लगाउने यहाँ त्यो अनिखेर के हुन्छ देखिस् मैले पनि यति ल्याएँ भन्ने हुन्छ चाइनालाई भारतले भन्छ लेखिस् हाम्रो अलि बढा भन्ने हुन्छ अन्त यस्तै छ क्या यो ठाउँ किन कहाँ युज गर्ने भन्ने कुरा हुन्छ त्यो सबै हेरिसके तपाईँले के भन्छ भने अब आएको कुरो गाली गरेँ प्रचण्डलाई अथवा प्रचण्डसँग मुखामुख लगाए
अब प्रचण्डसँग मुखमुख लाउँदैन नि त प्रचण्डको आफ्नै हातमा अधिकार छ प्रधानमन्त्रीले कुनै पनि मन्त्री त्यही त कुनै पनि मन्त्रीलाई उसले हटाउन पाउने अधिकार छ आयोगले प्रतिवेदन दिइसक्यो हट के अरे उसलाई कार के अरे कारवाहीको दायरामा ल्याए भनेर तर पनि ऊ के गर्छन् शेरबहादुर देउवाललाई माधव पर नेपाललाई बोलाएर बालाटारमा अब के गर्ने आयोगको भनेर भन्छन् र निर्णय के गर्छन् अध्ययन गर्ने अरे अध्ययन गर्ने अरे पत्रकारिता हो र अध्ययन गर्ने पत्रकारिता तिनवटा काम गर्नुपर्छ कि अध्ययन दोस्रो पनि अध्ययन तेस्रो पनि अध्ययन भनेर लाचार लाछी प्रधानमन्त्री भन्दै छन् केपी ओलीले स्वाठ भन्ने पनि लाछी त के स्वाठ भन्नु पर्यो नि अब त्यो फेरि अध्ययन गर्नुपर्छ भने त्यत्रो दिइसक्यो अब अध्ययन गर्नुपर्छ गृहमन्त्रीले अध्ययन गरेर दिइसक्यो एकपल्ट गृहमन्त्रीले के गरौँ भनेर सोध्नु नि छैन फेरि ल्याएर कसलाई माधव कुमार नेपाल दुई ठाउँमा हारिसकेको माधव कुमार नेपाल म दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री भएको मान्छे म नेता हुँ भने मान्छे उसको चेलालाई उसले हटाउन लाउँछ दसवटा सिट पो जितेको छ त अहिले भन्ने उसलाई उसलाई हेरेर दुई ठाउँमा हारेको त प्रधानमन्त्री भएपछि देश यस्तै हो मैले लजाउने हो म ठुलो नेता भने यो सबभन्दा ठुलो घाँडो के हो भनेदेखि माधव कुमार नेपालको छाती राजनीतिक रूपमा अब कुखुराको छातीभन्दा ठुलो छैन तर यहाँ चाहिँ उसको चाहिँ हात्तीकै छाती जस्तो छ उसलाई उसलाई परिकल्पना छ फेरि अब राष्ट्रपतिको प्रस्ताव गरिदिएर यिनलाई हात्ती बनाउने त केपी ओली नै हुन्छ त्यही त भने त्यसो भए अब सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि यस मामलामा प्रचण्डले आफ्नो सत्ता लम्ब्याउनु पर्ने भएकोले उसले बाध्यता भने 32 सिट छ एकैचोटि हल्ला गरौँ भने भएन मिलाइ मिलाइ ठोक्ने हो भनेका छन् तर अरूलाई भएको ठोकिसक्थे मधेसवादी दलको भएको भए तर यो नखाउँ भने दिनभरिको सिका खाउँ भने कान्छा बाबुको अनुहार यस्तो भयो उनलाई त चाहिँ डाक्टर साहब यो जुन स्थिति भयो नि यो स्थिति जुन भयो यसभित्र अर्को मसला आगो थपिदिएको छ अहिलेको सरकारका विरुद्ध सरकारका असफलता विरुद्ध आवाज उठाउनेहरूलाई पनि यी घटनाहरूले मलजल गरेका छन् जस्तो एनआइसी एसिया ब्याङ्क र मेलम्चीको भ्रष्टाचारको विषय अहिले किन पेचिलो ढङ्गले आयो एनआइसी त मैले भन्ने गरेको छु एनआइसी एसिया ब्याङ्कले के गर्यो होला भनेर म चाहिँ पत्याउँछु भए पनि होला भने किनभने नेपाल ब्याङ्क लिमिटेडले गरौँ भनेर म पत्याउने थिइनँ कसैले भन्यो खबरदार भन्छु कृषि विकास ब्याङ्कको नाउँ लियो भने खबरदार भन्छु राष्ट्रिय वाणिज्य ब्याङ्कको नाउँ लियो भने म खबरदार भन्छु होइन भन्छु तर एनआइसी एसिया ब्याङ्कको बारेमा त मलाई पनि केही कुराहरू थाहा छ त्यसैले गर्दा एनआइसी एसिया ब्याङ्कलाई सँग उ गर्नुभन्दा त के हुन्छ यसले भन्छ दसैँ आयो यसले भने खाउँला पिउँला यसले कहाँबाट ल्याउँला यसले भने चोरी ल्याउँला व्यापारिक चल्ती त हो त्यो अनि हट्टपापी छुट्टै बस्नुलाई भनेर हामी छुट्टै बस्न खोजेको मात्रै हो त्यो एनआइसी एसिया ब्याङ्कको भनेको यो चोर आउँदा यस्तो भयो क्या यसको सबै चल्ने चाहिँ भारतबाट हो यो सबै थाहा पाइसकेपछि यिन अब यहीँको रैथाने राष्ट्रवादी मान्छेले चलाएको भए पो एउटा के हो त्यो भनेदेखि नि ल है कहीँ जाँदैन भागेर भन्ने हुन्छ सहकारीवालाहरू भागेको भागेछन् अब पालो ब्याङ्कहरूको आयो भनेपछि अनि त्यसको यसो अनुहार हेरो भागिदिएलान् कि भन्ने डर छ यताभन्दा उता बढी सम्पत्ति राखेका छन् मान्छेहरूले अनि त्यसो भइसक्यो के देख्यो भनेदेखि कुनै पनि बेला भाग्न सक्छ कुनै पनि बेला टाँट पल्टिन सक्छ विश्वमा हेर्नुहोस् क्या ब्याङ्कको ब्याङ्कमा टाँट पल्ट्यो भने पैसा तिर्नु पर्दैन नि ब्याङ्क टाँट पल्ट्यो घोषणा भयो भने त्यो पैसा राखेको पैसा तिर्नु पर्दैन त्यही भएर मान्छेले पैसा निकाल्छ तपाईँले अमेरिकाको सिस्टम हेर्नु एकपल्ट अमेरिकामा कतिवटा ब्याङ्क अहिले बचतकर्ता पैसा दिएको छैन एक करोड राख्नेलाई दुई करोड राख्नेलाई एक करोड दिइरहेछ त्यो त मुद्दा हालेर कसलाई पैसा लिनुपर्ने मुद्दा हाल्नमा पीडितहरू आउँदै छन् काठमाडौँ हो अब त्यो भएपछि के भने तपाईँले हेर्नुभयो भने पैसा छैन उसँग अब यहाँ फेरि यहाँ कसरी भयो भने त्यही ब्याङ्कको ट्याग लगाएर डुप्लिकेट पैसा कसरी आयो फेरि हेर्नुहोस् कसैले फुरापात त गऱ्यो होला भनेपछि त्यो ब्याङ्कप्रति केही न केही त शङ्कास्पद कुराहरू छ अब यो खोज्ने कुरा त प्रहरीको प्रशासनको अदालत भन्ने कुराहरू आइरहेको छ तर एनआइसी एसिया ब्याङ्कले खुरापात गर्दैन भन्ने कुरा चाहिँ मलाई विश्वास छैन क्या त्यो एउटा पाटो हो अर्को यो मेलम्चीको विषयमा भीम उपाध्यायहरू सबै डामिएका छन् पूर्व सचिवहरू सचिवहरू तपाईँले भीम उपाध्यायको मात्र नाउँ नलिनुहोस् कि मेलम्चीको मात्र नलिनुहोस् नेपालमा इन्जिनियरहरू प्रयोग भएर जुन भौतिक पूर्वाधार तयार गरिन्छ नि कुनै घरै बनाउने सरकारी घर बनाउने होस् सडक बनाउने होस् खाने पानी बनाउने होस् सबैमा 10% पिसी दिन्छ कि दिँदैन तपाईँ ठेकापटक लाइसेन्स त मसँग पनि थियो पहिले हेर्नुहोस् ठेकापटकमा के हुँदो रहेछ भने मैले ठेकापटक कति गरेको पैसा टोटल पैसामा 10% त अफिसलाई बुझाउनै पर्थ्यो त्यसको रसिद काटेर दिँदैन थियो प्रत्येक इन्जिनियर सरकारी इन्जिनियर कोही रिटायर भएको छन् भने त्यो 10% पैसा नखाने एउटा मान्छे मलाई देखाइदिनुहोस् भ्रष्टाचार भएको एक रुपियाँ खाए पनि भ्रष्टाचार होइन र अनि भीम उपाध्यायको नाउँमा यति भन् भीम उपाध्याय मात्रै होइन
प्रत्येक सचिवहरु जति सचिव तपाई एउटा मलाई यो नाउ दियो यो सचिवले खाको छैन भने नाउ दिनुस् दुई महिना मलाई टाइम दिनुस् म उसले के कहाँ काम गर्छ म पत्ताला प्रमाणित गरेर देखाइदिन्छु त्यो ठाउँै त्यस्तो हो ठाउँै त नखाए भने पनि ढङ्गले नै आउँछ त्यो हाम्रो एकजना कृषि मन्त्री हुनु भएको थियो कृष्ण चरण श्रेष्ठ सिरातिर गर्नुहुन्थ्यो काठमाडौँ गर्थ्यो उहाँले एकदिन भाषण गरेर के भन्नुभयो नि पहाडतिर सरकारी कर्मचारीहरू घुस खायो भने टिक्न सक्दैनन् खायो भने खान पाइँदैन त्यहाँ पहाडतिर ऊ गर्छन् तराईतिर मधेसमा चाहिँ घुस नखाएको मान्छे टिक्न सक्दैन अरे नागरिकता लिन जाँदा पनि के हुन्छ नि पैसै नलिकन दस रुपियाँ भयो भने पैसा लिए हुन्छ नि त पैसै नलिकन सित्तैमा गएर बनाएर दियो भने कहाँ मिस्टेक गरिदियो होला भने यसो हेर्छ पैसै लिएन भन्छ अरे के भन्छ विश्वासै हुँदैन पैसा त कसले दियो कि पैसै मागेन भनेर त्यो हेरेर कहाँ छ मेरो ठिक छ कि छैन भनेर उसलाई दिँदै लाग्दैन त्यो मान्छेलाई दस रुपियाँ मात्रै खाइदियो भने गल्ती लेख्यो भने ठिक पैसा दिएको छु मैले भन्ने खालको त्यो फिल भएको छ मान्छेहरूलाई हेर्नुहोस् है तपाईँलाई एकदम रियालिटी गाउँको भुइँ मान्छेको कुरा तपाईँलाई सुधाएको अनुभूति त्यसले गर्दाखेरि मैले के भनेको थिएँ नि प्रत्येक किसान प्रत्येक नागरिक प्रत्येक ठेकदारहरू प्रत्येक व्यापारीले काहीँ न काहीँ कमिसन घुस खुवाएकै छ जसलाई घुस खुवाएको छ नि त्यसको फोटो उसले आफ्नो आँखामा खिचेको छ जसले घुस खाएको छ ल तपाईँहरूले पहिले एउटा मिटु भन्ने एउटा आएको थियो नि बलात्कारको केस के मैला भने मिटुमा कतिले आफै सो घोषणा गरेर भने नि कति हङ्गा विश्वमा भयो नि त्यस्तै गरेर ल किसानहरू मजदुरहरू अथवा ठेकापट्टा गर्ने तपाईँहरू भन्नुहोस् तपाईँले इलिगल रूपमा पैसा कहाँ कहाँ खुवाउनु भयो ल लेख्नुहोस् भनेर सुरु गर्नुहोस् त अनि कारवाही हुन्छ भन्नुहोस् त ओहिरो आउँछ ओहिरो ओहिरो आउँछ भने किन मैले 10% पिसी यहाँ खाएको थिएँ खुवाएको थिएन कति भन्नु भौतिक पूर्वाधार कति भने कति नेपालमा भनेनन् तर प्रत्येक ठेकापट्टामा कम्तीमा 10% त दिनै पर्थ्यो स्थानीय उपभोक्ता समितिले समेत बुझाउनु पर्छ त्यसले हो एक तारिक बदल्छ बुझाउनु पर्थ्यो भनेपछि अब यति कुरा तपाईँलाई थाहा भइसकेछ अब यो दर्शकहरूले बुझिसक्नुभयो पैसा नखाने चरिए खाने मुसिए खाने के अब तपाईँले अब भीम उपाध्यायले खाए भन्नुहुन्छ होइन मैले भने होइन यो सरकारले त्यो भन्दैछ मुद्दा दायर गरिसक्यो त्यही त मुद्दा उसले मुद्दा दायर गर्ने म त के अरे अख्तियार जसले मुद्दा दायर गर नि उनीहरूले त्यो ठेकापट्टामा 10% खुवाएको कुरालाई पनि मुद्दाको रूपमा लिएर हिँड्नु पऱ्यो कहिले हिँड्छन् तिनीहरू त्यो चाहिँ के हो यो विषय अहिले नै किन यसरी आयो त यसरी अगाडि होइन विषय त खोज्दै जाँदाखेरि आउँदै जाँदाखेरि होइन यसका पछाडि कसैलाई तलाउनु पर्ने छ प्रचण्डले त्यो भएर यो अगाडि ल्याए भन्ने छ कसैको तर्क कसैको उनकै बुहारी खानेपानी मन्त्री हुँदाखेरि सबैभन्दा ठुलो घोटाला भएको हुनाले बुहारी आफ्नै कार्यकालमा बुहारीलाई समेत चोख्याएर जाउँ भन्ने हिसाबले यो बुहारी चोख्याउने धन्दामा प्रचण्ड सरकार लाग्यो भन्ने गलत हो किन अख्तियार आलोचना गरेका छन् अख्तियारले प्रचण्डले भनेको अनुसार गर्दैन बरु बुहारीलाई फसाउनलाई भनेर अख्तियार भन्ने बित्तिकै अहिले तपाईँले अख्तियारको प्रमुख कसको मान्छे हो राइट ह्यान्ड हो भनेपछि तपाईँले त्यतातिर बुझ्नु पऱ्यो क्या तपाईँले त्यतातिर ध्यान दिनु पऱ्यो त्यसो भएपछि के भने यसमा चाहिँ प्रचण्डलाई हामीले गाली गर्नु अथवा प्रचण्डले यो सबै गरायो होला नि भन्ने कुरा चाहिँ म पत्याउँदिन तपाईँकै क्षेत्रको कुरा गरौँ यो भिसी नियुक्तिमा चाहिँ के हो प्रचण्डको खुल्ला प्रतिस्पर्धा योग्य व्यक्तित्व भन्ने खालको चर्चा भयो अहिले तिनवटा माओवादी तयार गरेर ट्याक्कसँगले भन्ने छ बजारमा चर्चा तर एउटा कुरा चाहिँ के हो तिनवटामध्ये पहिलोलाई दिनुपर्ने भन्ने कुरा माथि नै हालिदिएर 76 कति होइन 75 76 के अरे 78 76 र 75 कति भयो तिनवटा नम्बर छ नि त अनि पहिलोलाई दिए हुने हो भन्ने हो तर प्रधानमन्त्रीको पनि राइट छ नि त्यहाँ त के छ भने तिनवटाको नौ सिफारिस गर्नुपर्ने भनेको छ क्या त्यो कार्यविधिमा शिक्षा मन्त्री स्तरबाट भयो त त्यो प्रतिस्पर्धाबाट भयो त होइन नम्बर बढी ल्याउनेले सबै शासन गर्न सक्छ भन्दैन छैन तपाईँलाई एउटा कुरा बताइदिन्छु मेरो एउटा साथीले बिए पास गर्यो अनि उसको आफ्नै मान्छे जिएम थियो एउटा कुनै संस्थामा भन्नु नभए म तपाईँलाई बताइदिन्छु क्या एउटा मेरो साथीले बिए पास गर्यो अब बिए पास गर्ने बित्तिकै उसलाई जागिर लगाइदिने मान्छे छ होइन करारमा तुन्थ्यो त्यति सोर्सवाला मान्छे थियो अनि ऊ गयो अरे अनि काका आफ्नो अङ्कल चाहिँ त्यो ठुलो पदमा भने नियुक्ति दिने पदमा जिएम पदमा भनौँ न अब होइन अनि तैँले पढ बिए त पास गरिस् कुनै सोभिमा अथवा विद्यार्थी राजनीति गरिने गरिनस् भनेर सोध्नुभयो उहाँले बिचरा कहिले पढेको पढे ट्यालेन्ट थियो मैले त विद्यार्थी राजनीति त गरिनँ भने ए त्यसो त तँलाई सुब्बा मात्रै बनाउने भएँ मैले भन्नुभयो विद्यार्थी राजनीतिको अलिक खरिन्थिस् अनि चलाउने व्यवस्थापन गर्न सिक्थिस् त्यहाँ त लड्दै पढ्दै आइन्छ नि त्यो त अनि त्यो नगरेकोले त अब एकैचोटि अधिकृत हुन सक्दैन सर बाबु तँलाई सुब्बा बनाइदियो भने अरे ऊ पछि पस्ताएर भ्या त मैले विद्यार्थी राजनीति गर्नुपर्ने रहेछ भन्ने उसले त्यो उसको सिकाइ हेर्नुहोस् है एकदम रियल घटना सुनाएको मैले त्यो साथीले भन्नु मलाई सुब्बा बनाइदियो आफ्नै काकाले पनि विद्यार्थी राजनीति नगरेकोले स्कुल के अरे क्याम्पसमा भनेर त्यस्तै हो बढी नम्बर आयो भने पनि भिसीमा प्रधानमन्त्रीले त के खोज्छन् भनेदेखि नि
अलिक छक्का पञ्जा गर्न सक्ने 10 टु 5 मात्रै गर्ने मान्छे त्यहाँ ल्याएर भएन के एकेडेमिक आर्टिकलहरु लेखेर मात्रै त्यहाँ बसेर भएन के त्यहाँ नेर चाहिँ के भने साम दाम दण्ड भेद सबै बुझ्न सक्ने चलाउन सक्ने मान्छे भेटि चाहिन्छ हो तपाई त्यही भएर देख्नु के नि एक दुई नम्बरले यताउता हुँदैमा बिसी चलाउन सक्ने त्यहाँको माटोसँग भिड्नको सक्ने त्यस्तो मान्छेलाई दिनु पर्ने भयो भोलि तीनटा नाउँ पठाउने प्रधानमन्त्रीले तीनटा मध्ये एउटा चयन गर्दै उसको फेरि राइट पनि छ नि त कार्यविधिमा त्यो व्यवस्था छ त्यसमध्ये त्यो राइटलाई प्रयोग गर्यो कि सबभन्दा बढी नम्बरलाई दिउँ भन्ने कुरा अलि पनि उहाँलाई कन्फ्युजन छ दुईटामध्ये जे पनि उहाँले गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले जे गर्नुहुन्छ अहिलेसम्म गरेको त निष्पक्ष भएर आयो नि हिजो अस्ति जस्तो नभए हल्ला भइरहेको थियो यो होला बेसी त्यो होला बेसी यसले यति पैसा खुवाउनु सक्छ यस्तो उसो तिनीहरू त आएन नि त नयाँ नामहरू जुन किसिमले आयो यहाँ केही सकारात्मक पहल प्रयत्न नै भयो शिक्षा मन्त्रीसम्मको पहल सकारात्मक भयो अशोक राईजीलाई शिक्षा मन्त्रीजीलाई विशेष धन्यवाद दिनुहोस् उहाँले छल कपट हुन दिनु भएन अब उहाँको हातबाट गयो यो तिनजनाको नाउँ कहाँ प्रधानमन्त्री निर्णय जानुभयो अब प्रधानमन्त्री प्रचण्डको विशेषता हेर्नुहोस् अब उनको नौटङ्की हेर्नुहोस् अब उनले पहिलोलाई देला नि त त्यसो भएपछि के देख्छौँ भने पहिलो नभएर अर्को कुनै अथवा लास्ट दिँदा पनि फेरि लाज मर्नुहुन्छ बिचकोलाई दिने सम्भावना पनि उत्तिकै छ अब यो त मैले के भने प्रधानमन्त्रीको अधिकारको कुरा भएको म प्रधानमन्त्री होइन होइन उहाँले जसलाई भन्नुहुन्छ नि त्यसलाई हामीले स्वीकार गर्नुपर्छ नमस्कार गर्नु पर्यो ढोग्नु पर्यो उहाँले सिफारिस गरेको व्यक्तिलाई ठिक छ डाक्टर साहब यो पाटो पनि अर्को पाटो हामी कुराकानीको अन्तिम चरणमा छौँ अहिले देखिएका जाने सुनिएका बुझिएका जे जस्ता विकृति विसङ्गति शोषण अत्याचार अन्याय जे जे छ यो सर्लक्कै सबै उल्टाएर अब हामी नयाँ व्यवस्थामा जाने र यो कुरा यो व्यतिथिलाई सबै विदा गर्ने मन्त्र चाहिँ हामीसँग छ भनेर राजेन्द्र लिङ्गदेन बाटामा आन्दोलनमा निस्किए के भन्नुहुन्छ यो राप्रपाको आन्दोलन बेमौसमी बाधा हो या साँच्चै विकल्प दिने तागत राख्छ राप्रपाले राजेन्द्र लिङ्गदेनले बताइदिनुहोस् त छिपोरा छेपारोले रङ परिवर्तन गर्दा तपाईँले सकारात्मक लिनुहुन्छ नकारात्मक लिनुहुन्छ यो कुरा है त मान्छे छेपारा जस्तो रङ परिवर्तन गरे प्रचण्डले भन्छ नि हामीहरू होइन स्वाभाविक गुण हो त्यो हो सबै गुण हो त्यो रङ बदल्ने उसको क्षमता राजेन्द्र लिङ्गदेन पनि देखियो यो संविधानको विरोध गर्ने मान्छे प्रदेशको विरोध गर्ने मान्छे आफू उप प्रधानमन्त्री भएर दौरा सुरुवाल लगाएर शपथ ग्रहण गर्न गए कसको नेतृत्वमा प्रचण्डको नेतृत्वमा दुई ठाउँमा सभामुख अनि सभामुख पनि लिए यो भइसकेपछि के भने यो देखाउने दाँत र सभाउने दाँत हुन्छ कतिवटा प्रोजेक्ट आयो होला चुनाव के अरे आन्दोलन गर्ने खर्च सर्च व्यवस्था भयो होला त्यो खर्च सकाउने मेलो गरेका मात्रै मैले देखेँ आज काठमाडौँमा त्यो जिल्ला के अरे प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भनेर जुलुसुलुस लगाएर छन् मान्छे देखेँ देशभरि छ जिल्ला प्रशासन मार्फत पठाउने भनेर यो काम त कतिपल्ट गरिसक्यो कतिपल्ट फेरि दोहोऱ्याएर सुरु गर्दैछन् यो चाहिँ के हो भनेदेखि आफ्नो गतिविधि गरेर आफ्नो कार्यकर्ताहरूलाई आफूतर्फ तानिराख्नुपर्ने हुन्छ नि त्यो तानिराख्नको लागि जसरी अस्ति एउटा अभियान चलायो काङ्ग्रेसले चलायो एमालेले चलायो माओवादले चलायो गाउँघरको अभियानहरू त्यस्तै उसले पनि अभियान चलाउनु पऱ्यो यही अभियान चलाएको यसरी तान्न खोजेको अब यसो गर्दाखेरि यो कर्मकाण्डी यसो राजनीति हो यो कर्मकाण्डी मात्रै हो यसले उनीहरूले जुन मागेका छन् त्यो मागलाई जनआधार चाहिन्छ जनआधार उनीहरूको छैन भ्यागुतोको धार्नी नपुगेको जस्तै राप्रपाको पनि धार्नी पुग्दैन अथवा धार्नी नपुग्ने गरी उनीहरूले दुई तिनवटा क्रियाकलाप गरिसके विश्वास गुमाइसके जो यो व्यवस्थाकै विरोधी थियो जो चाहिँ राप्रपालाई चाहिँ उठाउनुपर्छ कि भन्ने सोचिरहेका थिए उनीहरूले बट राप्रपा पनि के रहेछ भने जुन जोगी आए पनि कानै चिरे जस्तो रहेछ राप्रपाभित्रको क्याडरहरू हेर्दाखेरि पुरानो त्यो राजालाई चाहिँ पुरा ईश्वरको अवतार मान्ने विष्णुको अवतार मान्ने मान्छेहरूको त्यहाँनिरको हालिमुहाली देखेपछि के हुन्छन् अहिलेको अवस्थामा कसैले पनि राजालाई विष्णुको अवतार मान्दैनन् ठिक छ डाक्टर साहब यो पनि एउटा कर्मकाण्डी राजनीतिक गतिविधि हो यसले काहीँ न काहीँ अर्को सभामुख बार्गेनिङ गर्छ भन्ने खालकोतिर डाक्टर साहबको सङ्केत रह्यो यो विषयलाई पनि छोडेर जाँदा जाँदै अब हुन्छ के त सबै कुराको काग जस्तो भयो सरकार कुराको काग प्रतिपक्ष कुराको काग यो व्यवस्थाका विरोधीहरू कुराको काग कोही कसैसँग मिल्न नसक्ने कसैको धार्ने पुग्नै नसक्ने भ्यागुत्ताको धार्ने जोखेर नसकिने खालको राजनीतिको चित्र अहिले नेपाली जनताले हेर्नु परेको छ अब हुन्छ के विकल्प के हो अब यो सत्ता परिवर्तन भएर आउने भनेको राज संस्था कुनै न कुनै रूपमा आउने भन्ने हो तर राजा स्वयं आफै अरूले गर्दै मात्रै लिन भाग खोज्ने आफू चाहिँ केही नगर्ने प्रवृत्तिको भए अरूले तपाईँले होइन बन्दुक बोकेर 10 वर्ष हिँड्दाखेरि त गर्न सकेनन् कार्यकारी राष्ट्रपति ल्याउन सकेनन् त विज्ञप्ति निकालेर नेपालमा हुने भयो त उयो थियो
के हुनु पर्यो भनेदेखि नि त्यो बन्दुक बोकेर हिँड्नेलाई पनि भारतले सपोर्ट गरेको थियो मिडियामा आइरहेछ नि किताबहरूमा आइरहेछ अर्काको सपोर्टमा हिँडेको थियो उनीहरू देखिरहनु भयो तपाईँले भनेपछि राजालाई पनि कसको सपोर्ट छ त यहाँनिर भन्नुहोस् त दुर्गा प्रसादको सपोर्ट छ भन्नु होला अथवा तपाईँले राजलिङ्गीको भन्नु होला विष्टजीको भन्नु होला तर तिनटै एकजना एक अर्कालाई फेरि के भन्छ स्वीकार गर्दैनन् अनि सबै नेतृत्व गर्दा नेताले के हुनु पर्यो भने सबैलाई सँगसँगै मिलाएर लिएर हिँड्न सक्ने क्षमता हुनु पर्यो नि त तर दुर्गा प्रसाद के भन्छन् फागुन एक गते आएर राजाले फेरि दियो बाल्छन् भन्छन् राजा त फुट्टसँगले कहाँ जान्छन् चितवन जान्छन् अनि त्यो त के गरेको भन्दा अर्काले त्यहाँ नजाए भनेको छ अनि ऊ नजाने भने एक अर्काले भने ऊ राजा त आज यसैमा मन मक्ख छन् ठिक छ राजाको यही क्रियाकलापले राज संस्था चाहिँ फर्किने वाला छैन राजासँग जुन छ नि त्यो राउन्ड वरिपरि जुन सल्लाहकारहरू तर विकल्पको अवसर के हो त होइन एउटा विकल्प के छ भनेदेखि तपाईँले हेर्नुभयो भने कार्यकारी राष्ट्रपतिको चुनाव अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव चाहिँ हुनैपर्छ थायी रूपमा सरकार चल्न पाँच वर्षको लागि हेर्नुहोस् है कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा जानुपर्छ चाहे त्यो प्रधानमन्त्रीको होस् चाहे राष्ट्रपतिको एउटा जानुपर्छ त्यसले निकास दिन्छ भन्ने ग्यारेन्टी हुनसक्छ त होइन त्यो पाँच वर्ष एउटा भइसकेपछि जनताको प्रत्यक्ष भोटबाट आएपछि उसलाई जनताप्रति सरोकार हुन्छ क्या यहाँ जनताप्रति अहिले के भन्छ सांसदलाई किन्न पाए पुगिहाल्छ भन्छ जनतालाई किन खोज्ने उसले सांसदले जनता किनेर आउँछ अनि सांसदलाई मै किनिदिन्छु भन्छ पैसा कमिसन कमाउँछ ब्ल्याक मनी कमाउँछ विदेशी पैसा ल्याउँछ अनि सांसदलाई ढ्याक ढ्याक पैसा दिएर अनि आफ्नो बनाउँछ मन्त्री प्रधानमन्त्री हुन्छ तर प्रत्यक्ष जनताले भोट हालेर राष्ट्रपति भयो भने त अथवा प्रत्यक्ष जनताले भोट हालेर प्रधानमन्त्री भयो भने त उसले जनताप्रति उत्तरदायी हुने गरी सोध्छ नि त मलाई यति लाख भोट आयो अथवा यति करोड भोट आयो मेरो यी भोटरहरूको पक्ष मैले गर्नुपर्छ भने उसको दिमाग के अरे फेस टु फेस हुन्छ क्या जनतासँग नत्र यहाँ प्रधानमन्त्रीको जनतासँग भेटै हुँदैन हेर्नुहोस् त्यो भएपछि के हुन्छ भने त्यो भइसकेपछि के अरे जब भुइँ मान्छेको समस्याहरू बुझ्छन् नि अनि बल्ल त्यो कामहरू गर्नलाई उनीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी नै अबको समस्याको समाधान हो त्यो नै चाहे त्यो कार्यकारी प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् दुइटामा जे होस् तर कार्यकारी त्यो मात्रै विकल्प हो नेपाली काङ्ग्रेसले संविधानमा चेन्ज गर्न पारित गरे हुन्थ्यो अहिले जुन छ नि यसो यो दुइटा मात्रै विकल्प के गरेर बहस गरे हुन्थ्यो तर यहाँ के छ भने गठबन्धन गर्नु हुँदैन भनेपछि के छ भने त्यो पाँच वर्ष मात्र सोच्छ क्या हामी के भन्छौँ भने राजनेताहरूले पच्चिस वर्ष पचास वर्ष सय वर्ष पछाडिको सोच्नुपर्ने गगन थापा राजनेतै हुन् कि जस्तो लागेको त्यो त होइन पाँच वर्षको कुरा सोध्छन् तिन वर्षको छ यो त राजनेता होइन कि यो चाहिँ राजनेताको कारिन्दा सङ्कुचित धारणा एउटा कुवाभित्रै संसार छ भन्ने सोच्ने प्रवृत्तिको देखियो गगन थापालाई त्यही भएर मैले गगन थापा अब गनगने भए भन्न खोजेको त्यसैले काङ्ग्रेसले सय वर्ष पचास वर्ष पछाडि यदि प्रजातन्त्रलाई दिगो गर्ने मतदान प्रक्रियाले गर्ने भने प्रत्यक्ष प्रणालीको मतदान कार्यकारी हुने गरे मतदान प्रणालीलाई गयो भने अहिले यो राज संस्थाको पक्षधरहरू पनि पाखा लाग्छन् किनभने एउटा त्यो पनि नयाँ आयो टेस्ट त्यो स्वाद पनि खाइहालौँ न भन्ने हुन्छ नि त कहिलेकाहीँ चाउचाउ आउँछ नि नयाँ कुनै नयाँ आयो भने त्यो पनि टेस्ट लिइहालौँ न भने जस्तो हुन्छ राजनीतिक पनि त्यो सवालमा टेस्ट लिनु हुँदाखेरि फेरि राज संस्थाको जुन अहिले माहौल चलिरहेको छ त्यो केही दिनलाई मत्थर भएर जान सक्छ तर गर्ने नगर्ने कुरा म एउटा भोटरले गर्ने त होइन हामी एउटा भिजन दिने हो अब यहाँनिर देशभरिबाट महासमितिका सदस्यहरू आउनुभएको छ काङ्ग्रेसको हेरौँ के गर्छन् तर समाधान चाहिँ तपाईँले लेखेको समाधान चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो डाक्टर साहब नेपाली काङ्ग्रेस गठबन्धन नगर्ने अबका निर्वाचनहरूमा नेपाली काङ्ग्रेस एक्लै भिड्ने र नेपाली काङ्ग्रेस अब चाहिँ गठबन्धनको इतर राजनीतिमा अगाडि जाने भन्ने खालको त्यहाँ दस्तावेज पारित भयो यसलाई कसरी लिनुभयो काङ्ग्रेसको बैठक कसरी चलेको छ गोदावरीमा नेपाली काङ्ग्रेस के गर्दैछ बताइदिनुहोस् न गठबन्धनमा नजाने भनेर कुरा गरेको अबका कुरा छ नि त्यहाँ पारित भए पनि भरे फेरि चाहिएको बेलामा मैले तपाईँ सबभन्दा पहिले के गर्छु पारित गराउने को महामन्त्री गगन थापा गगन थापाले आफै कसको भोट लिएर चुनाव जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई उठ्न नलगाएर उसको समर्थन लिएर हसिया हतवटाको माओवादीको भोट पनि लिएर जितेको थियो उसको माओवादीबाट उल्लेख छैन नि त त्यहाँ उठेको छैन नि त माओवादीको पनि भोट लिएर हुँदाहुँदा माधव कुमार नेपालको पार्टीको पनि भोट लिएर उसले जित्यो भने त आफू चाहिँ गठबन्धनबाट जित्दाखेरि चाहिँ हाई सन्चो भयो अनि अबदेखि चाहिँ नगर्ने भन्दाखेरि के भने काङ्ग्रेसलाई साँच्चै के भन्यो भने काङ्ग्रेसले गठबन्धन गरेन भने
शेरबहादुर देउवाको त्यहाँ के थियो लजिक भन्दाखेरि हामीले गठबन्धन किन गर्नु परेको त भन्दाखेरि संविधानै कोल्याप्स गर्न आँटे केपी ओलीले अनि बड गठबन्धन गरेको त हेर्नुहोस् है इक्जाम्पल दुईपल्ट संसद भङ्ग गरिदिए गठबन्धन नगरेर कोरम नपुऱ्यायो भने त प्रधानमन्त्री हुन नपाइने भयो अनि गयो त्यसो भएपछि बाध्यात्मक संविधान बचाउनको लागि गरेको भन्यो भने त्यस्तै गरेर त्यो 84 को चुनाव आउने बेलामा चुनाव हुन्छ भने थाहा छैन है फेरि मलाई फेरि त्यो अब तर 84 चुनाव आइहाल्यो भने पनि त्यतिखेर गएर महासमितिले पास समितिले पास गरेको भए पनि कथाले माग्यो भनेर फेरि त्यहाँनिर त्यही गगन थापा त मैले तपाईँलाई बताइदिएँ गगन थापालाई काङ्ग्रेस पार्टीलाई कमजोर बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन जानु छ अनि उसले त अरूलाई गठबन्धन गरेर बलियो भयो भने त काम छैन नि त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएर प्रधानमन्त्री हुन त भन्ने सोच भएर उसले भित्र गरिरहेको छ किनकि पार्टीभित्र भाँड मैलो बनाएर जान पाइयो भनेदेखि अनि अलिकति टिम पनि लिएर जान पाइयो भने त्यो ठुलो पार्टी बनाउँछु भनेर भित्री कलुषित भावना उसको जुन छ नि त्यसमा त्यहाँ उजागर भएको छ तर यदि कहिलेकाहीँ संविधान बचाउनको लागि यदि चाहनुहुन्छ म त संविधान बचाउने पक्षमा छैन है फेरि यो संविधान च्यात्नै पर्छ भन्ने पक्षमा छु म संविधानमा केही कमजोरीहरू छ यसको रेक्रुफेटिङ गर्नुपर्छ संविधान संशोधनको कुरा गरौँ न भनेर बरु शेरबहादुर देउवाले भनेका देखेँ सुने तर संविधान संशोधनको कुरा गरेनन् यो संविधान च्यात्ने कुरा त राजावादीहरूलाई सहयोग हो नि होइन तपाईँले भन्नु भने त्यसो भए तपाईँले हेर्नुहोस् त सुन्नुहोस् न तपाईँले त्यही महासमितिको बैठकमा 300-400 मान्छेले 800 भनौँ न 800 कतिले के गरिसक्यो भनेदेखि 400 त कम्तीमा भइसक्यो भने बढ्दैछ त्यो हिन्दू राज्यको लागि भनेर मागे कि मागेन मागे अनि त्यो मागेपछि त्यहाँनिर किन्ने कोटी बहसै भयो यो भएन बाटो त तालचा लगाएन नि त्यसको लागि त भने त्यो उहाँ बहस तिनीहरूले बहस गर्न हुने त्यो गर्न संविधान च्यात्नु पर्छ पर्दैन नि त पर्छ पर्दैन भने पार्नु पर्छ नि त तपाईँले हेर्नुभयो भने समानुपातिको हटाऊ भनेर कसले भनेको मैले भनेको शेरबहादुर देउवाले भने होइन एकपल्ट तपाईँहरू त न्युज बनाउनु भएको थियो समानुपातिक हटाउनुपर्छ यो अति भयो भन्ने खालको शेरबहादुर देउवा भन्दैछन् हेर्नुहोस् अनि भने समान त्यो समानुपातिक हटाउन पनि संसदीय उसमा त्यो पनि संविधान संशोधन गर्नु च्यात्नु परेन अनि मैले उनीहरूले भनेको कुराहरूलाई आधार बनाएर माओवादी भन्छ वैज्ञानिक समाजवादमा जान्छु भनेर अनि यो संविधान च्यात्नु परेन माओवादी भन्छ जो अहिलेको प्रधानमन्त्री हुन्छ यहाँ जसले प्रधानमन्त्रीलाई हाकेर उसले भन्छन् कार्यकारी राष्ट्रपतिको लागि हामी सडकमा जान्छौँ भनेर घोषणा पत्र बनाएर चुनावमा लड्छन् 32 सिट आयो भन्ने कुरा हो तर घोषणा पत्रमा त थियो नि त्यो त अनि त्यो कार्यकारी राष्ट्रपति प्रणाली ल्याउनको लागि राप्रपाको अहिले त्यहाँनिर केही सांसद छन् नि त हिँड्नु भयो भने हिँगमाधेको टालो ती सांसदहरूले के घोषणा पत्रमा लेखेका छन् भनेदेखि हामी कार्यकारी प्रधानमन्त्री सहित श्रीमती राजाको लागि हामी आन्दोलन गर्दै संविधान संशोधन त पनि च्यात्नु परेको पऱ्यो नि त अनि कसरी तपाईँ च्यात्न सक्नुहुन्छ भन्नुहुन्छ सबैले च्यात्ने कुरा गर्दछन् यो संविधान त सम्झौताको दस्तावेज होस् तपाईँ अलिकति सत्तामा डुबुल्की मार म पनि सत्तामा डुबुल्की मार्छु एउटा संविधान बनाएन त विदेशीले पेले भनेर बनाएको न हो यो नेपालीको मर्म अनुसार भएको भए त त्यो गडक बनाएर पठाएको थियो नि सांसदहरूलाई गणतजी यो गठबन्धनका विषयमा गगनहरूले जुन खालको दस्तावेज अगाडि लगे यो असान्दर्भिक कुरा थियो भन्ने तपाईँको हो अन्त उसको त्यो दस्तावेज तिनी त्यहाँ रहन्छ कि नहुन्थे कान्छन् कुन्दिनी नि उनी अहिले त 84 साल सबै तलब सलब खान पाइन्छ महामन्त्री छन् बसेका छन् तर पछिको चरणमा गएर ती महामन्त्री पनि भएनन् भनेदेखि त्यहाँ किनभनेदेखि पार्टी सभापति उठ्छन् अस्ति संसदीयमा 25 भोट आएको देखिहाल्नुभयो त्यस्तै 25 को हिसाब गरेर भोट आउँछ उसको उठ्यो भने पनि के हुन्छ उठ्यो भने कस्तो हुन्छ भने सुरु कसको चेला थियो त भन्दाखेरि कृष्ण सिटौलाको भोट कति आयो प्रकाश मानसिंहको भोट कति आयो विमल निधिको भोट कति आयो अध्यक्षमा उठ्यो भने गगन थापा त्यस्तै ठिकै हारे भोट आउँछ भनिसकेपछि के हुन्छ भने अनि उनी झन् त्यतिखेर नै भित्रबाट उनी चाहिँ के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गर्न मैले योगदान गरेको थिएँ र यो रवि लामिछानेलाई त्यहाँ माइनस गर्नु पाएदेखि रवि लामिछाने जेल पऱ्यो भने सबभन्दा खुसी को हुन्छ भन्दाखेरि गगन थापा हुन्छ संसद पनि कुरा उठायो उसले थाहा पाउँदैछ सहकारी कारवाही गर्नुपर्छ किनभने यसलाई त्यहाँबाट हटाउनु पाएदेखि म त्यहाँको अध्यक्ष कन्फर्म भन्ने उतातिर राजनीतिमा धेरै विकल्प खोजेर उनीहरू हिँडिरहेका छन् बिचरा त महासमितिका सुधा जनताहरू के अरे काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि अथवा महासमितिको प्रतिनिधिहरू चाहिँ गगन थापा हाई गगन थापा भनेर हिँडिरहेछन् यो चाहिँ के छ भनेदेखि जब समय आउँछ अनि उसले गरेको चलाखी मान्छेहरू देख्छन् किनभनेदेखि डक्टर शेखर कोइरालालाई मानेर हिँड्न खोजे तर डक्टर शेखर कोइरालालाई पनि संसदीय दलको नेता उठ्न दिएनन् 25 भोट ल्याउनु पर्ने थियो भने किन उठिरहेको मलाई उचाले थेचारे भन्छन् उचालेर उचालिने मान्छे को हो त उचालेर उचालिने मान्छे गगन थापा रहेछ नि त त्यो भएर अनि सबैलाई उचालिरहेको छन् मान्छेले त्यही भएर गगन थापाले के विचार आफ्नो धरातल बिर्सिनु भएन
गठबन्धन आफैले माओवादीको पनि भोट लिएको कलमको पनि भोट लिएको गण्डीको पनि लिएको त सबै गण्डीको सबै भोट आफू लिएर चाहिँ हुने अनि गठबन्धन चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ यो चाहिँ के नि यो चाहिँ के हो भनेदेखि त्यहाँनिर काङ्ग्रेस गठबन्धनमा गएन भने काङ्ग्रेस कमजोर नबनाइकन म राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएर त्यहाँ पार्लियामेन्ट हुन पाउँदिनँ भन्ने उसलाई त्यो भित्रको राज छ क्या किनभने तपाईँलाई मैले पहिले पनि भनेको छु डाक्टर बाबुराम भट्टराई गगन थापा ह्यारी भन्ने जुन अमेरिकाको राजनीति गर्ने नेपाली व्यक्तित्व जो छन् अथवा रवि लामिछाने यी चारजना राति बसेपछि भोलिपल्ट बल्ल रवि लामिछानेले पार्टी घोषणा गरेको देर सबेर बाबुराम भट्टराई पनि त्यसमा जान्छन् म बारम्बार भन्दैछु आफै नगरी पहिले छोरीलाई रविको पार्टीमा रविको पार्टी नभने त राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई त जेलमा हाल्नलाई उनीहरू सबै प्रपञ्च रचिरहेछन् षड्यन्त्र भइरहेछ उसलाई हाल्ने बित्तिकै त्यहाँ त भ्याकम हुन्छ झ्वाट गएर नयाँ शक्ति पार्टी खोले हेर्नुहोस् विदेशी डिजाइनमा तपाईँलाई त के बुझ्नु पर्यो भने नयाँ शक्ति पार्टीमा अध्यक्ष भएको होइन अब राष्ट्रपाको नेतृत्व गर्न बाबुराम पुग्ने सम्भावना छ बाबुराम पनि र गगन पनि दुईवटा मध्ये एउटा नेतृत्व गर्ने हो अरे राष्ट्रपाको हेर्नु रविलाई जेल हालिदिने त्यो डिजाइन रविलाई जेलमा हालिदिएर त्यहाँनिर गएर त्यहाँनिर गएर त्यसको चास्नीमा तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने यो पनि के डिजाइन हो तपाईँलाई बताइदिन्छ फेरि रविले म प्रधानमन्त्री हुन्छु मन्त्री हुन्छु कल्पनै गरेको थिएनन् यो त के भनेदेखि अहिलेको जुन छ नि संसदको के अरे जुन पुरानो पार्टीहरू त्यसका विरोधीहरू धेरै भयो त्यसको विकल्प भोट धेरै भयो र स्वतन्त्रले जित्यो बालनले हर्कले हो त गोपालले अनि किन यो डाइभर्ट भएको भोटलाई कता लाने त भन्दाखेरि हतपत त्यसलाई कसलाई प्रयोग गर्यो भनेदेखि यो सबै रापरपामा जाने हो भनेर राजावादीहरूको कोल्टामा यो भोट जान्छ भन्ने डरले राष्ट्रिय स्वतन्त्र पार्टी रूपी एउटा स्ट्रक्चर बनाएर रातारात बनाएर विदेशीको डिजाइनमा अनि रवि लामिछानेलाई एउटा मूर्ति खडा गरिदिएर बुख्याँचा भन्छन् कि कहिलेकाहीँ उसले त्यो बारीमा खेतबारीमा राखेको नि बुख्याँचा राखेको हुन्छ नि त्यो चाहिँ केपी ओलीले भन्छ बुख्याँचा राखेर यो चाहिँ के हो भने अमेरिका भारतको डिजाइनभित्र रहेर यो भएको हेर्नुहोस् न यिनीहरूले राजाको कुरा गर्दैनन् यिनीहरूले हिन्दूको कुरा गर्दैनन् भनिसक्यो त्यो सोनी मागले हिन्दूको कुरा गर्ने मान्छे यहाँ भागेको हुन्छ पार्टीबाट भनेर भनेको भएन हेर्नुहोस् त तपाईँले यी सबै कुरा हेर्नुहोस् के देख्नु भने त्यस्तै चाहिएको छ भनेपछि गगन राष्ट्रपालाई अगाडि बढाउनका निम्ति काङ्ग्रेस सिद्ध्याउने भूमिका खेलिराखेका छन् हो उनको भूमिका त्यो त गम्भीर आरोप हो नि त किन गम्भीर आरोप मैले त अहिले भनेको त नबुझिने नबुझ के भन्नु म त तपाईँलाई मैले तपाईँसँगै भनेको थिएँ एक महिनामा चैत हुन्छ हाम्रो रवि लामिछानेको गृहमन्त्री पद भने होइन मैले एकपल्ट ठ्याक्कै 29 दिनमा गयो त्यही 32 दिनमै गयो होइन गयो भनेपछि त्यो त सबै विषय हामीले किन सबै कुराको हेरेर के लेख्यो गगन गनगनेले के लेखे आफ्नो दस्तावेजमा त्यस पछाडि आएर यो किन राखेँ यो किन राखेँ यिनी त्यो एक दिन अगाडि राति बसेर बैठकमा के गरेको थिएँ त्यसलाई पुरा गर्न यहाँ के गर्दैछन् हेर्नुहोस् त त्यही गन गर्नेलाई त्यो राष्ट्रपतिले छोडेको ठाउँमा गएर पुरा जिम्मा दिएर पठाएको नि काङ्ग्रेसले अनि त्यहाँ स्वर्णिमागले जिताएर ल्यायो नि त उसले हेर्नुहोस् ठ्याक्क त्यही स्वर्णिमागले जिताएर ल्यायो भनेपछि के हो त भने जो चाहिँ त्यहाँनिर स्वर्ण जिताउनु छ त्यसैलाई काङ्ग्रेसले पनि दिएर पठाइदियो फेरि हेर्नुहोस् है अब तर त्यो चाहिँ बुझ्दैन फेरि मान्छे उहिले यस्तो चलाखी गर्छ नि अहिले मान्छेहरू त्यस्तो गगन थापा यस्तो हुन्छ मैले गगन थापा भनेको गन गर्ने बाहेक केही होइन अब बाख्राको कुरा गर्ने उसलाई आफै तर्सिन थालिसक्यो के पुरानो कुरा गर्नु नयाँ नयाँ कुरा गर्ने हो भने के देख्छ भने उनी स्वास्थ्य मन्त्री हुँदा केही लसर पाटो लाग्न सकेन उनी महामन्त्री भएर पनि केही गर्न सकेनन् मधेस गए घुमे अस्ति त्यहाँ एउटा प्रीति पासवान भन्ने छन् डान्स गर्ने एउटा महिला त्यो आएको दिन त यस्तो हुन्छ नि स्टेजै भाँचिन्छ अरे क्या मान्छे त्यहाँ कहिले दुई ठाउँ त स्टेजै भाँच्यो अरे खाटै भाँच्यो त्यो त्यहाँ उफ्रिँदाखेरि मान्छे भिड हुन्छ भोलिपल्ट फेरि त्यो सुन्ने हुन्छ आफ्नो आफ्नो काममा लाग्छ त्यो त्यस्तै भयो त्यहाँनिर युवाहरू गए यसो हजुर तपाईँ यहाँ गरेँ भोलिपल्टदेखि सुन्ने फेरि त्यो प्रीति पासवानले डान्स गर्नु र गगन थापाले बोल्नु उस्तै भएको छ अहिले त्यो खाँचे डाक्टर साहब यो गठबन्धनको जुन खालको निर्णय अहिले भएको छ यसले अहिलेको सत्ता गठबन्धनलाई असर गर्छ कि गर्दैन यसमा के देख्नुहुन्छ यसमा यो गठबन्धनमा असर गर्छ भन्ने खालका तर्क पनि गर्छ यसमा हेर्नुहोस् अलिकति चलाख चाहिँ प्रचण्डजी छन् उतातिर पास हुँदैछ यतातिर उसले केपिओलाई भेटेर हेर हामी यहाँनिर तयार छौँ नि भनेर देखाइदिइसकेँ अब उनीहरूले के भने यो अब आउने गठबन्धन नगर्नु भनेको नै हो चुनावको बेलामा गगनको एउटा चाहिँ के छ भने चुनावको बेलामा नगर्नु नगर्ने भन्ने कुरा चुनाव पछाडि जति सङ्ख्या हुन्छ त्यसमा गठबन्धन गर्न पाइन्छ भन्ने छ नि त्यहाँनिर त्यही त यो चुनाव पछाडि गठबन्धन हो भन्ने पऱ्यो यसलाई त्यो चुनाव पनि भयो तर अहिले गठबन्धन त चुनाव पछाडि गठबन्धन हो यसलाई त नगरिकन उप आफै कहिले काहीँ गृहमन्त्री दिन्छन् कि भनेर लालसा गरेर बसिरहेको छ कतै यसलाई यो अहिले गृहमन्त्री हटाउनु पायो भने
कांग्रेसलाई गृहमन्त्री दियो भनेर अर्थमन्त्री लग्यो भने माओवादीले मैकै हुन्छु कि भनेर लागिरहेछन्, तर उनका गुरु फेरि आइसक्यो राष्ट्रसभाको सदस्य भएर कृष्ण सिटोला कहाँ यो मेरो चेलालाई दिने मै हुन्छु नि भनिदियो भने उसले पाउनु स्थिति आउँछ, कृष्ण सिटोलाले गृहमन्त्री पाउने हो। यी सबै प्रपञ्च हेर्दा के देखिन्छ भनेदेखि गगन थापा एकदम क्या स्वार्थी, त्यसमा धेरै अगाडि बढेर के विकासै ब्रोइलर कुखुरा कति दिन बाँच्छ, लोकल कुखुरा र ब्रोइलर कुखुरा कति फरक पर्छ, उसले के विकासै प्रवृत्तिबाट गयो क्या। कृष्ण सिटोलाको लबीमा गएर महामन्त्री उठे, कृष्ण ठिचोला लात हानेर फेरि शेखर कोइरालाको ग्रुपमा गएर महामन्त्री उठे, हेर्नुहोस् है, अनि त्यहाँबाट भोट ल्याएर जिते। तेस्रोमा आएर के गर्यो भने फेरि अब अहिले आएर त्यही शेखर कोइरालालाई उठ्न नदिएर आफू संसद दलको नेता उठ्दे भने कसैलाई पनि उसले चाहिँ सँगसँगै लिएर हिँडेन। अनि त्यो चाहिँ ब्रोइलर कुखुरा जस्तो बढेको बढेको छ, ब्रोइलर कुखुराको उमेर त धेरै कम हुन्छ नि त, कति अढाई महिना तिन महिनामा त्यसको के गर्नुपर्छ काटेर खाइहाल्नुपर्छ भन्छ नि त, त्यो फेरि बढ्दैन भन्छन्, ठ्याक्कै ब्रोइलर कुखुरा कुखुरा जस्तो उनी बढिरहेछन्। उनको काङ्ग्रेसभित्रको आयु अब सकिँदैछ, त्यही भएर उनले अर्को तिर्को विकल्प अर्को पुनर्जन्म गर्न खोज्दैछन्, भनेपछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीमा जान खोजिरहेको अवस्थाहरू छ। रविलाई त्यहाँ थन्काउने बाबुराम र गगन भएर नेतृत्व गर्ने हो, रविलाई थन्काउने थिएनन्, हेर्नुहोस् तपाईँले त पनि भनिदिन्छु, रविले भारतले त्यत्रो मजल गरेर त्यो क्रिएट गरिदियो भारत र अमेरिका भएर, रवि चाहिँ टिना हिरो जस्तो गरेर ए मै सबै यताउता गरेर आफू चाहिँ के अरे शक्ति मसँग आयो भनेर धेरै उम्लियो, सिल्भरको भाँडामा दुध उमालेर फुत्त उम्लेर गयो जस्तो, ऊ वात्तै आयो उम्लियो गयो। कसै कसैले रविको बारेमा भन्छन् पनि यो नानुमैया दाल प्रवृत्ति भन्छन् क्या, नानुमैयाको प्रवृत्ति भन्छ, नानुमैयाको प्रवृत्ति नानुमैया प्रवृत्ति भन्छन् होइन, यो सबै त्यस्तै प्रवृत्तिमा गयो। तर त्यसमा ठेक्ने त्यसको ग्रान्ड डिजाइनर जो हो त्यसमा जसलाई पछि पसाउनु पर्छ भनेर राखेको दुईवटा गोटीहरू गगनरूपी गोटी अथवा डाक्टर बाबुराम भट्टराई रूपी गोटी, डाक्टर बाबुराम भट्टराईले छोरीलाई पठाएर हुन्छ कि आफै गएर हुन्छ, कहिले काहीँ के छ म सन्यास लिन्छु भन्ने हुन्छ नि त हाम्रो ना के अरे नारायणमान विजुछीले राजनीतिमा त्यति चासो नलिएर गार्जन भएर बसिरहेको छ नि त, त्यस्तो भएर बस्ने हो कि भन्ने खालको। तर मैले भनेको रवि लामिछानेले भारतले भनेको कुरा टेरिदिएको भए एउटा विकल्प खोज्ने थिएन हत्तपत्त, ए ठिकै छ त काम चलाउ यो हुन्छ भनेर, जसरी ज्ञानेन्द्र राजालाई भारतले भनेको नटेर्ने भएर आफू पाउँ थिइन खोजेपछि धेरै ओभर जान्ने ओझे भन्ने हुन्छ क्या, ओभर जान्ने भएपछि भारतले ठिक लगाइदियो थाहा छँदैछ, त्यस्तै रवि लामिछानेले पनि त्यो ओभर जान्ने भएको भएको कारणले भारतको जुन रणनीतिभित्र ऊ नअटाएकोले ऊ चाहिँ कि जेल पर्ने कि के हुने मैले भनिहालेँ त्यसो गरेपछि, अनि त्यसभित्र जुन डिजाइन हो किनभने त्यो राज संस्थाको पक्षमा जाने अथवा यो संविधानका पक्षधारहरूको विद्रोही भएको भोटलाई काहीँ न काहीँ त हाल्नु पऱ्यो, त्यो खनाउन गठन भएको त्यो पार्टीमा अनि आफ्नै पक्ष मान्छे ल्याउनु पऱ्यो नि, बिस्तारै बिस्तारै उसले के गर्छ अरे अमेरिका र भारतको डिजाइनभित्र त्यसभित्र उनीहरूका यसम्यानहरूलाई ल्याए त्यहाँ अध्यक्ष बनाइन्छ, त्यो पनि तयारी अवस्थामा विकल्प यो